नमस्कार, म रमेश आचार्य। अहिले बिएससी सिएसआइटी पाटन मल्टिपल क्याम्पसमा थर्ड सेममा अध्ययनरत छु। आई एम भेरी ग्ल्याड टु सेयर माई एक्सपिरियन्स विथ इन फ्रन्ट अफ यु बाई दिस भिएस प्लेटफर्म। सुरुमा त मैले +2 सक्दा बित्तिकै एमबिबिएसको लागि चाहिँ नेममा चाहिँ जोइन भएँ। 6 महिना चाहिँ नेममा पढिराख्दाखेरि चाहिँ मलाई बिएससी सिएसआइटी र यसको कोर्सहरूको बारेमा केही पनि थाहा थिएन, यसको स्कोपहरूको बारेमा केही पनि थाहा थिएन। अनि बिस्तारै पछाडि एमबिबिएसको इन्ट्रान्स पनि आयो। एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स पछाडि चाहिँ ती दिइसके पछाडि चाहिँ म केही समय चाहिँ रेस्टमा थिएँ। त्यस पछाडि सिएसआइटीको पनि इन्ट्रान्स हुन्छ भन्ने चाहिँ मैले थाहा पाएँ आफ्नो साथीहरूको मार्फतबाट। त्यस पछाडि ल भरौँ न त भनेर चाहिँ सिएसआइटीको फर्म पनि भरेँ। एज अ होल एमबिबिएस पछाडिको सेकेन्ड अप्सनमा चाहिँ मैले सिएसआइटीलाई राखेँ। साथीहरूको सजेसनबाट चाहिँ मैले चाहिँ अब सिएसआइटीमा नै एडमिसन लिन्छु र 3-4 महिना हेर्छु, नभए चाहिँ एब्रोड जान्छु भनेर पनि प्लान बनाइसकेको थिएँ। त्यस पछाडि सिएसआइटीमा फर्म कहाँ भर्ने भन्दाखेरि फर्स्टमा चाहिँ अब राम्रै स्कोर आएको हुनाले चाहिँ म गभर्मेन्ट स्कुलमा जान्छु अथवा गभर्मेन्ट क्याम्पसमा जान्छु भनेर चाहिँ पहिला अमृत साइन्स क्याम्पस अस्कल, अनि पाटन मल्टिपल क्याम्पस काठमाडौँ भ्यालीभित्रको, अनि भक्तपुरमा चाहिँ मैले कुन बेस्ट हुन्छ भन्दाखेरि चाहिँ पाटन क्याम्पसमा चाहिँ मैले साथीहरूले एडमिसन लिएको हुनाले चाहिँ त्यहाँ चाहिँ मेरिट लिस्टको लागि चाहिँ फर्म भरेँ। अनि फर्म भर्दासम्म पनि मलाई त्यतिन्जेलसम्म सिएसआइटीको बारेमा चाहिँ अनि यसले चाहिँ के गरिन्छ त, एक्चुअली के हुन्छ सिएसआइटी पढेर भन्ने कुराहरू चाहिँ थाहा थिएन। लास्टै कन्फ्युजनमा थिएँ। अनि लकिली मेरिट लिस्टमा पनि राम्रै मार्क्स आएको हुनाले चाहिँ त्यस पाटन क्याम्पसमा चाहिँ नाम निस्किहाल्यो। त्यस पछाडि चाहिँ एडमिसनको लागि कल आइसके पछाडि एडमिसन गर्न गएँ। अनि स्टार्टिङमा साथीहरूको चाहिँ आफूलाई चाहिँ केही थाहा नभएको अथवा चाहिँ त्यो हुँदा साथीहरूसँग अलिक घुलमिल हुन टाइम लाग्यो। त्यस पछाडि एकदमै ऱ्यापिडली साथीहरू बन्दै गए। अनि त्यहाँ कलेजको फ्यामिलियर इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ मलाई चाहिँ एक्चुअली सिएसआइटी भनेको के हो र यसबाट चाहिँ हामीले के गर्न सकिन्छ, स्कोपहरू भयो। अनि बिस्तारै स्कोपहरूको बारेमा साथीहरू तथा सरहरूबाट चाहिँ मैले बुझ्दै गएँ। त्यस पछाडि चाहिँ अब आफूले पनि केही सिक्न पर्यो है। नेपालमा चाहिँ आइटी फिल्डमा चाहिँ के चलिरहेछ त, अहिले ट्रेन्ड के छ त, स्कोप के भइरहेछ। अनि स्कोप भनेको चाहिँ आइटी फिल्डमा चाहिँ सिएसआइटी पढेर अथवा बिसिए बिआइटी पढ्दाखेरि चाहिँ हजुरको नेपालमा स्कोप राम्रै छ। अहिले डिजिटल मार्केटिङहरू भइरहेछ, अनि डिजाइनिङहरूको आउँछ, वेब डेभलपमेन्टहरूको आउँछ। अनि यो सबैबाट पनि आफूलाई केमा इन्ट्रेस्ट छ भनेर बिस्तारै हेर्दै जाँदाखेरि चाहिँ म अहिले चाहिँ वेब डेभलपमेन्टमा चाहिँ काम गरिरहेको छु। स्कोप पनि राम्रै भएको हुनाले चाहिँ मैले चाहिँ वेब डेभलपमेन्ट चाहिँ आफूले चाहिँ गरिरहेको छु भने चाहिँ हजुरहरू पनि आइटी फिल्डमा आउन चाहनुहुन्छ र यसको बारेमा चाहिँ केही कन्फ्युजनहरू छन्, डाउटहरू छन्, त्यसलाई चाहिँ क्लियर गरेर मात्र छिर्नुहोस्। अथवा चाहिँ आइटीमा हजुर छिरिसकेपछि चाहिँ म किन आएछु भन्न चाहिँ पर्दैन, किनकि एउटा न एउटा कुराहरूले चाहिँ हजुरको मार्केटमा आफ्नो चाहिँ बेस बसाल्छ। त्यसबाट चाहिँ हजुरले चाहिँ आफ्नो स्किल, पर्सनल स्किल डेभलप गरेर चाहिँ हजुर आफै जान सक्नुहुन्छ। एज बिङ पार्ट अफ सिएसआइटी पढेर सबै हजुरहरू चाहिँ कोडिङमै जानुपर्छ भन्ने छैन। अहिलेको स्कोपमा मार्केटमा हेर्दाखेरि चाहिँ हजुर कोडिङ बाहेक पनि अरू धेरै छ यो सिएसआइटी भनेर। चाहे हजुरहरू ब्याङ्कमा जानुहोस् त्यसमा पनि आइटी नै चाहिन्छ, चाहे हजुर हस्पिटलमा जानुहोस् त्यसमा पनि आइटी नै चाहिन्छ, अनि चाहे हजुर चाहिँ जुनसुकै सेक्टरमा जानुहोस् आइटीको त्यत्तिकै नै महत्त्व छ। त्यसमा कोडिङ मात्र पर्दैन। अहिले हजुरको भनेको डिजिटल मार्केटिङहरू आयो, साइबर सेक्युरिटी आयो, नेटवर्किङ आयो। पहिला पनि मैले सोच्थेँ कि आइटी फिल्ड भनेको कोडिङ मात्र हो, अनि त्यस लगत चाहिँ अरू केही पनि छैन यसमा स्कोप भनेर सोच्थेँ। तर म यो मार्केटमा छिरिसके पछाडि आइटी भनेको कोडिङ मात्र रहन्छ। यसमा हजुरको डेभलपमेन्ट, नेटवर्किङ, साइबर सेक्युरिटी, डिजिटल मार्केटिङ, अनि ग्राफिक डिजाइनिङहरू भयो। यसको थुप्रै कोर्सहरू, थुप्रै सेक्टरहरू जहाँ जान चाहनुहुन्छ त्यसमा चाहिँ हजुरलाई चाहिँ एकदमै फिल्ड चाहिँ एकदमै भास्ट रहेछ। आफूलाई जे मन लाग्छ त्यही सिक्दा हुन्छ। इफ पहिला म जस्तै अहिले हजुरहरू कन्फ्युजनमा हुनुहुन्छ र कन्फ्युजनले गर्दाखेरि चाहिँ यो आइटी फिल्डमा आउनको लागि चाहिँ डराइराख्नु भएको छ भने भोइस अफ स्टुडेन्टले चाहिँ #IT इन नेपाल भनेर एउटा सिरिज चलाएको छ। त्यसबाट पनि हजुरहरूको कन्फ्युजन क्लियर हुनेछ र हजुरहरूले चाहिँ त्यो हेर्नु होला। म अहिले यही फिल्डमा रमाइरहेको छु, आफूले काम पनि गरिरहेको छु, पढि पनि रहेको छु। त्यही भएर हजुरहरू पनि यहाँ आइसके पछाडि म किन आएछु भनेर चाहिँ भन्न पर्दैन। सो एकचोटि बुझेर आउनुहोस्। अथवा चाहिँ केही प्रब्लमहरू अथवा चाहिँ हजुरलाई चाहिँ केही कन्फ्युजनहरू छन् भने चाहिँ #IT नेपाल सिरिजहरू चाहिँ हेर्दै राख्नु होला। धन्यवाद।